Good afternoon everyone, this is Ritu Rai from Chandramaya High Secondary School, Pudong. Last time we economics chapter number 20 that is poverty, inequality and unemployment. Okay, last class ma हामीले जे जे गरेको छौं एकखेप फेरि हेर्नु meaning of poverty, absolute poverty, relative poverty, poverty line we have discussed, international poverty line, studies of poverty in India, and I have given a home assignment. Okay, these many topics we have already discussed. Now let's start with the another topic, that is causes of widespread poverty in India. Okay, अब हामीले पढ्नु पर्ने मेन यो टपिक चाहिँ हो causes. Causes चाहिँ poverty को चाहिँ causes के हो भन्नु नै very important question हो, यो बोर्ड बाट पनि आउँछ कतिखेर. Okay, so first cause. Okay, हामी before going to all that, okay, let's discuss the number one cause. के चाहिँ cause छ जसले गर्दाखेरि चाहिँ poverty यति फैलिएर गयो. Okay, यति low level of national income. First is your national income चाहिँ के हुनु, low हुनु. Okay, the national income of India compared to her natural resources is very low. The volume of GDP compared to the total population is low. This is one of the main reasons behind the poverty in India. So national income low हुनुको कारण चाहिँ हाम्रो poverty बढेको छ. किन भन्दाखेरि हाम्रो as compared to natural resources है, जति हाम्रो natural resources छ है इन्डियाको, त्यसको हिसाबले हामीले हेर्यौं भने national income चाहिँ के छ कम्पेयर गर्यौं भने चाहिँ इट्स भेरी लो. ओके, त्यसले गर्दाखेरि हाम्रो जीडीपी पनि के हुन्छ, ग्रॉस डोमेस्टिक प्रोडक्ट. ओके, ग्रॉस डोमेस्टिक प्रोडक्ट पनि लो हुन्छ. लो हुनाले गर्दाखेरि हाम्रो एज कम्पेयर टु इफ यू विल कम्पेयर टु टोटल पपुलेसन जीडीपी लो. ओके, त्यसले गर्दाखेरि नै हाम्रो नेशनल इन्कम पनि लो भएको. ओके, अटोमेटिकली अब भने नेशनल इन्कम लो भन्ने बित्तिकै हामीले यो चाल पाउँछौं कि पर क्यापिटा इन्कम जो चाहिँ एउटा मान्छेको जुन इन्कम छ त्यो के छ, लो छ. इफ पर क्यापिटा इन्कम लो भयो भने के हुन्छ, जीडीपी पनि लो हुन्छ. वन्स द जीडीपी इज लो, obviously national income पनि के हुन्छ, हाम्रो लो नै हुन्छ. ओके, second one is your low rate of growth. Not only the total national output is low, its rate of growth is also low. During the entire plan period, national output has increased at an average rate of 4% per annum. Due to population growth at around 2%, our per capita income has grown at an average rate little over 2% per annum during the entire plan. अब हामीले सेकेन्ड मा हेर्दैछौं रेट अफ ग्रोथ पनि के छ, हाम्रो लो छ हैन. जुन चाहिँ हाम्रो नेशनल इन्कम छ, टोटल आउटपुट छ, इन्डियाले प्रोड्युस गर्ने जति पनि आउटपुट छ त्यो के छ, त्यो लो छ. तर साथै साथ त्यसको के छ, ग्रोथ रेट है, ग्रोथ रेट पनि के भएर गएको छ, लो नै भएर गएको छ. ओके, अब एन्टायर प्लानमा हामी हेर्यौं भने एभरेज रेट चाहिँ कति थियो भन्दा 4% नेशनल आउटपुट को. ओके, एज कम्पेयर टु द टोटल पपुलेसन इज अल्सो इन्क्रिजिङ बाइ 2% हैन. त्यसले गर्दाखेरि चाहिँ हाम्रो जति पनि आउटपुट हुँदैछ है त्यो सँगसँगै हाम्रो पपुलेसन पनि बढ्दै नै छ. त्यसले गर्दाखेरि चाहिँ हामी हेर्छौं कि त्यो पपुलेसनलाई पुर्याउन सक्ने चाहिँ त्यतिको हाम्रो क्षमता भएन. ओके, त्यसले गर्दाखेरि रेट अफ ग्रोथ पनि के भएर गयो, स्लो, और वी क्यान से लो. ओके, next is your faulty planning. Okay, our planners stressed mainly on the output growth. At least up to the fourth plan, no direct measures were adopted to remove poverty. Only in the recent plans, various poverty eradication programs has been adopted. अब यहाँ हामी हेर्छौं कि faulty planning because of the जति पनि हामीले प्लानिङ गर्यौं, फर्स्ट 5 इयर प्लान, सेकेन्ड 5 इयर प्लान. ओके, यो प्लानहरुमा चाहिँ हामीले बेसी स्ट्रेस दिएनौं के माथि, पोभर्टी माथि. ओके, हामी के बेसमा मानेर हिँड्यौं भन्दाखेरि कि अटोमेटिकली यदि हाम्रो आउटपुट बढ्यो भने हाम्रो के हुन्छ, इम्प्लोइमेन्ट पनि बढ्छ. त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ पोभर्टी रेट छ त्यो पनि के हुन्छ, घटेर जान्छ भनेर हैन. तर पनि त्यस्तो भएन. ओके,
त्यसले गर्दाखेरि फोर्थ प्लानसम्म चाहिँ डाइरेक्ट मेजर्स वर नट अडप्टेड हाउ वी हेभ टु रिमुभ पवर्टी, हाउ टु इरेडिकेट पवर्टी भनेर तबसम्म हामीले कुनै पनि प्रोग्राम अडप्ट गरेको थिएन. ओके, नेक्स्ट इज योर मेसिभ अनएम्प्लॉयमेंट. Our planners took it for granted that employment will automatically rise if output rises, but that need not always be true. Hence, during the entire plan period, size of unemployment and underemployment has increased. This result in widespread poverty in India. So, because of the unemployment. Next reason, main cause के भयो मान्छेहरुमा धेरै मान्छेहरु चाहिँ के भयो अनएम्प्लॉयड भएर गयो. ओके, किन भन्दा हामीले अघि नै हेर्यौं प्लानिङमै छैनौं. फर्स्ट 5 इयर देखि लिएर फोर्थ 5 इयर प्लान सम्म चाहिँ कोही पनि प्लानिङ बनिएको थिएन जसले चाहिँ इम्प्लॉयमेन्टलाई चाहिँ कसरी बढाउने हैन भन्दाखेरि प्लानर्सहरुले चाहिँ यसलाई ग्रान्टेडली लियो. किन भन्दाखेरि अटोमेटिकली राइज हुन्छ, आउटपुट राइज भएपछि के हुन्छ इम्प्लॉयमेन्ट पनि बढ्छ भनेर, तर एक्चुअली यस्तो भएन. ओके, त्यसले गर्दाखेरि अनएम्प्लॉयमेन्ट अझै पनि बढेर गयो. नेक्स्ट हो हाई रेट अफ ग्रोथ अफ पपुलेसन. सो obviously बिकज अफ द पपुलेसन अल्सो हैन पवर्टी बढेरै जान्छ. जति जनसंख्या बेसी त्यति नै के हुन्छ हाम्रो पवर्टी पनि बढ्छ. This is another major cause behind poverty in India. Total population in India during the plan period has tremendously increased. This has created an extra pressure on food supply. It has also resulted in a huge unemployment and underemployment. This again results in widespread poverty. So, high rate of growth of population ले गर्दाखेरि पनि के भयो हाम्रो poverty बढेर गयो. किन भन्दाखेरि त्यत्रो population लाई food supply त available हुनु पर्यो नि त हैन. त्यो food supply available नहुँदाखेरि चाहिँ poverty के भयो हाम्रो बढेर गयो. नेक्स्ट इज इन्फ्लेसन है. इन्फ्लेसन भनेको चाहिँ डेफिनेसन चाहिँ इन्फ्लेसनको के भन्दा persistent rise in price है. बिस्तारैसँग कुनै पनि कुरोको दाम बढ्दै जानु, प्राइस लेभल बढ्दै जानु हैन. त्यसले गर्दाखेरि पनि हाम्रो के भएको छ पोभर्टी भएको छ है. किन भन्दाखेरि चाहिँ प्राइसेस हाई भएको छ है. फुड प्राइस लियौं, क्लोथिङ लियौं, कुनै पनि कुरोको प्राइस बढ्नु नै इन्फ्लेसन हो. ओके, ड्यूरिङ द होल प्लान पीरियड द प्राइस लेवल इन इंडिया हैज इंक्रीज्ड. As a result, purchasing power of the poor has decreased. Many items of subsistence have gone beyond their reach. Consequently, they have fallen below the poverty line. Okay, because inflation ले गर्दाखेरि के भयो हाम्रो प्राइस राइज भयो. प्राइस राइज ले गर्दाखेरि जो चाहिँ पुअर पिपल छ त्यसले एफोर्ड गर्नु सकेन, उहाँहरूले एफोर्ड गर्नु सकेन. जब एफोर्ड गर्नु सकेन न obviously they will fall under the below poverty line. Okay, this is the another reason or a cause. Next is your lack of capital. As a developing economy, India suffers from lack of capital. Hence, her growth rate is low. The lack of capital also results in low employment. The obvious consequence is a high incidence of poverty. So, because next reason चाहिँ के भयो भन्दा lack of capital. Because of the capital in the economy, in our economy, like India is a developing economy. In your books, it is written under developed economy. है ना? त्यसलाई rectify गर्नु. India चाहिँ के हो? India is a developing country. Okay. So, हामी चाहिँ केमा सफर गर्छौं भन्दा हाम्रो चाहिँ क्यापिटल कम्ती हुनु. ओके, ल्याक अफ क्यापिटलले गर्दाखेरि चाहिँ हाम्रो के भएको ग्रोथ रेट पनि के भएर गएको छ लो भएको छ. ओके, यसले गर्दाखेरि हाम्रो इम्प्लॉयमेन्ट पनि लो. अल्टिमेटली इम्प्लॉयमेन्ट नहुँदाखेरि के भयो मान्छेहरु केमा आयो बिलो पोभर्टी लाइनमा. ओके, नेक्स्ट इज योर ल्याक अफ इन्फ्रास्ट्रक्चर. The size of national output and its rate of growth depends heavily on the basic infrastructure like energy, transport and communication, etc. Side by side, there should be a proper education, health and housing services. The supply of these basic factors of growth is limited in India. This also results in massive poverty in India. So, one of the reason for poverty is lack of infrastructure. अब infrastructure भन्नाले हामीले यहाँ के बुझेको छौं भन्दाखेरि चाहिँ हाम्रोमा एनर्जी, ट्रान्सपोर्ट, कम्युनिकेसन, इलेक्ट्रिसिटी, एजुकेसन, हेल्थ एन्ड हाउसिङ यो कुरोहरु चाहिँ न सुविधाहरु यो बेसिक नीड्सहरु चाहिँ मान्छेसम्म नपुग्नु. ओके, यो इन्फ्रास्ट्रक्चर बिकज यो इन्फ्रास्ट्रक्चर्सहरु चाहिँ के छ
कमी छ ओके इन्डियामा यो कुरोहरु अझै बनिनु पर्ने छ र मात्रै इम्प्लोइमेन्ट पनि आउँछ र पोभर्टी रेट पनि इराडिकेट हुन्छ तर यही कुरोहरुको कमीले गर्दाखेरि चाहिँ टुडे वी आर फेसिङ दैट पोभर्टी एक्जिस्ट इन आवर कन्ट्री ओके नेक्स्ट इज योर इनइक्वालिटी इन द डिस्ट्रिब्युसन अफ इन्कम एन्ड वेल्थ This is another major reason behind a huge poverty in India. The poor people cannot get fruits of economic development because of unequal distribution in income and wealth. With a huge stock of wealth, the rich are able to build their fortune while the poor continue to struggling for survival. Okay, inequality. हामीले अस्तिदेखि पढ्दै आएको छौं distribution of income and wealth को हैन distribution of income and wealth चाहिँ जब इनइक्वल हुन्छ ओके त्यसले गर्दाखेरि पनि चाहिँ हाम्रो पोभर्टी हुँदै रहेछ कसरी भन्दा देयर इज अ सेइङ नो रिचर्स आर बिकमिङ मोर रिचर्स एन्ड द पुअर बिकम्स मोर पुअरर हैन गरिबी मान्छे जो गरिब छ उहाँहरू अझै गरिब हुँदैछ तर रिचर्सहरू चाहिँ के छ दे आर बिल्डिङ अप देयर फर्च्युन्स हैन यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो डिस्ट्रिब्युसन अफ इन्कम एन्ड वेल्थ छ त्यो चाहिँ इनइक्वली डिभाइड छ ओके Next is your inadequate and faulty programs of poverty alleviation. Particularly in the recent past, many poverty alleviating measures have been adopted, but most of these measures are inadequate and faulty. In many cases, these programs are not properly implemented. Various deficiencies of anti-poverty programs are also responsible for the severe and widespread poverty in India. So the next is reason. Okay, cause के हो poverty को भन्दाखेरि inadequate and faulty programs. Okay, जति पनि poverty लाई elevate, eradicate गर्नुको लागि गभर्नमेन्ट द्वारा बनाएको प्लान्सहरु छ त्यो चाहिँ त्यसमा चाहिँ कमी हुनु फल्टहरु हुनु ओके इनएडुकेट सफिसिएन्ट छैन त्यो हैन जहाँसम्म पुग्नु पर्ने छ त्यहाँसम्म पुगेको छैन प्लानर्सहरुले डिफरेंट प्लानिङ गरेर बनाइएको प्लान हर एकलाई चाहिँ पुगेको छैन ओके त्यसले गर्दा फेरि के भयो हाम्रो वान अफ द रिजन फर पोभर्टी इज पोभर्टी चाहिँ किन भन्दाखेरि चाहिँ फल्टी प्रोग्राम्सहरु जुन चाहिँ बनिएको छ त्यसले गर्दाखेरि चाहिँ पोभर्टी स्टिल एक्जिस्ट इन आवर कन्ट्री बिकज अफ द फ्रेमर्स दोज हु फ्रेम द प्रोग्राम्स दे हैड फ्रेम्ड बट इट वाज नॉट इम्प्लिमेंटेड प्रॉपर्ली ओके Beside above factors, we may mention some other factors responsible for poverty in India. है अहिलेसम्म हामीले जति poverty को causes पढ्यौं त्यो बाहेक पनि अरु पनि छ okay they are like slow growth of the industrial sector को growth slow हुनु okay lack of diversification of agriculture sector backward social institutions lack of able and efficient entrepreneurs etc. So योहरु पनि causes one of the causes of poverty okay यहाँ जति पनि दिएको छ okay यो बाइक जति हामीले अघि गर्यौं त्यो बाइक पनि तिमीहरुले यो पोइन्ट्सहरु पनि poverty मा हाल्नु सक्छ okay. Next is your main programs of poverty alleviation. So अहिले हामीले डिस्कस गरेको थियौं causes. Now we are moving ahead towards the programs. Okay, कुन कुन चाहिँ प्रोग्राम्सहरु छ जो चाहिँ पोभर्टीलाई रिमुभ गर्नको लागि गभर्नमेन्ट द्वारा बनाइएको ओके सो देयर आर वेरियस प्रोग्राम्स ओके और मेजर्स टु इराडिकेट पोभर्टी आर एज फलोज फर्स्ट इज योर मिनिमम नीड्स प्रोग्राम दैट वी कॉल MNP ओके फुल फर्महरु पढिराख्नु 1 मार्क्स मा आउँछ व्हाट इज द फुल फर्म अफ NMP ओके यस्तो आउँछ त्यसैकारण I have written that minimum need program. This program was adopted in the 5th plan. It included primary education, public health, home sites for landless people or poor people, medical facilities in the rural areas, okay, development of slums, development of roads in rural areas, etc. So minimum needs program मा चाहिँ हामी के हेर्छौं के चाहिँ मेन यसको एजेन्डा थियो के चाहिँ यसको टार्गेट थियो बनाउने ओके योहरु चाहिँ हो जस्तै मेडिकल फेसिलिटिजहरु पुर्याउनु ओके गाउँ बस्तीहरुतिर रोड्सहरु बनाउनु ओके डेभलपमेन्ट गर्नु त्यो एरियालाई ओके अन्त यो प्रोग्राम चाहिँ 5th इयर प्लानमा लियौ हामीले 5th 5 इयर प्लानमा किनभने अघि हामीले डिस्कस गरिसकेको छौं फर्स्ट 4th 5 इयर प्लान सम्म चाहिँ कुनै पनि यस्तो इराडिकेसन अफ पोभर्टी ओके भनेर चाहिँ कुनै पनि
प्रोग्राम्सहरु चाहिँ गभर्नमेन्टले इम्प्लिमेन्ट गरेको थिएन सो जति पनि यो प्रोग्राम्सहरु बनेको छ 5th 5 year प्लान देखि नै बनेको ओके Second one is your Small Farmers Development Agency that we call SFDA. It was also introduced during the 5th plan. The purpose of the scheme was to provide credit facilities to small farmers so that they can take opportunity of new agriculture strategy that is green revolution. Okay. अब यहाँ यो प्लान मा हेरौं हामीले स्मल फार्मर्स डेभलपमेन्ट एजेन्सी ले चाहिँ के टार्गेट राखेर चाहिँ यो प्रोग्राम बनाइएको हो भन्दाखेरि चाहिँ 5th यो पनि 5th 5 year प्लान मा 5th प्लान मा इन्ट्रोड्युस भएको हो यसको मेन पर्पस चाहिँ के थियो भन्दा चाहिँ क्रेडिट फेसिलिटिजहरु पुर्याउनु कसलाई भन्दा स्मल फार्मर्सहरुलाई ओके सो दे क्यान गेट द अपर्च्युनिटिज हैन उहाँलाई हामीले क्रेडिट पुर्यायौं भने क्रेडिट फेसिलिटिजहरु दियौं भने उहाँले कति थोक अझै गर्नु सक्छ लाइक फर एक्जाम्पल इन मिड अफ 1960s एन्ड 70s को मिडमा ग्रीन रिभोल्युसन आको ओके ग्रीन रिभोल्युसन आउँदाखेरि चाहिँ obviously we know that ग्रीन रिभोल्युसन फर्स्ट इन्ट्रोड्युस भएको व्हीटमा देन द राइस ओके पैडी भन्छौं ओके सो यो सीड्सहरु चाहिँ पुरा महँगो थियो हैन बिकज दे आर अ हाइब्रिड सीड्स यसको प्रोडक्टिभिटी त हाम्रो इन्डियाको बढेर गयो हैन तर जति पनि अब रिच फार्मर्सहरु छ उहाँले त यसलाई अफोर्ड गर्न सके बट व्हाट अबाउट द मार्जिनल एन्ड द पुअर फार्मर्स जो चाहिँ स्मल फार्मर्स छ उसको लागि चाहिँ गभर्नमेन्टले के गर्यो क्रेडिट फेसिलिटिज को स्किम निकाल्नु भयो वन अफ द प्रोग्राम इज स्मल फार्मर्स डेभलपमेन्ट एजेन्सी ओके नेक्स्ट इज योर मार्जिनल फार्मर्स एन्ड एग्रीकल्चरल लेबरर्स MFAL okay this program was also launched during the 5th plan. Its aim was to provide subsidized credit for agriculture and subsidiary activities like poultry, fishery, dairy, etc. Okay, यो program पनि 5th year मा plan भएको okay आएको launch भएको okay इसको main agenda or aim or a target is that to provide the subsidized credit for agriculture. Okay, जति पनि agriculture activities सँग related मान्छेहरु छ उहाँहरुलाई चाहिँ के गर्नु सब्सिडाइज क्रेडिट दिनु मतलब कि कम्ती भन्दा कम्ती लो रेट अफ इन्ट्रेस्ट मा चाहिँ उहाँहरुलाई क्रेडिट प्रोवाइड गर्नु ओके सो जति पनि एग्रीकल्चर र सब्सिडियरी एक्टिभिटीजहरुसँग रिलेटेड थियो भनेपछि पोल्ट्री फिशिङ डेयरी ओके यो प्रोडक्टहरु अब यस फार्मिङहरु पटि थियो हैन त्यो उहाँहरुलाई चाहिँ के गर्नु भयो यो अकॉर्डिङ टु दिस प्लान subsidized credit for facilities से पुराउनु भयो गभर्नमेन्टले ओके नेक्स्ट इज drought prone area program that is DPAP okay this program was also adopted during the 5th plan the main aim of the program was to provide job opportunities in the drought areas okay drought भनेको हामीले बुझ्दैछौं जहाँ चाहिँ सुक्खा हुन्छ हैन because of रेनफलहरु हुँदैन हैन त्यसले गर्दा अकाल पर्छ एकदमै सुक्खा हुन्छ हैन ड्रट प्रोन एरियाज हैन त्यो ठाउँहरुलाई चाहिँ ध्यानमा लिएर चाहिँ यो प्रोग्राम बनाइएको हो ओके यो पनि 5th year प्लानमा इन्ट्रोड्युस भएको ओके 5th 5 year प्लानमा यसको एम चाहिँ के हो प्रोवाइड जब अपर्च्युनिटीज हैन जब अपर्च्युनिटीज कोलाई प्रोवाइड गर्नु जहाँ चाहिँ ड्रट प्रोन एरियाजहरु छ है जहाँनिर चाहिँ अकाली सुक्खा बेसी हुन्छ त्यहाँ obviously एग्रीकल्चर प्रोडक्टिभिटी पोसिबल छैन एग्रीकल्चरहरु लगाउनु गर्नु सक्दैन ओके त्यस्तो एरियाहरुमा जति पनि मान्छेहरु छ उहाँलाई चाहिँ एम्प्लॉयमेन्ट प्रोवाइड गर्ने चाहिँ यो प्रोग्रामको मेन एम थियो ओके सेकेन्ड इज यो Food for Work program that is FFW okay it was launched in 1977 the program was launched in order to create some social assets of permanent nature in the rural areas workers were given food grains instead of money wage for their work okay यो program मा चाहिँ हामी भन्छौं food for work program चाहिँ कुन इयर मा लन्च भयो भन्दा 1977 मा यो प्रोग्राम को मेन एम चाहिँ के थियो भन्दाखेरि असेट्सहरु सोशल असेट्स है पर्मनेन्ट नेचर को असेट्सहरु चाहिँ रुरल एरियामा पुर्याउनु अब पर्मनेन्ट नेचर अफ असेट्स भन्दा हामीले के बुझ्छौं भन्दा लाइक रोड्स ट्रान्सपोर्ट हैन यो कम्युनिकेसन को कुरोहरु चाहिँ उहाँहरुसँग पुर्याउनु एजुकेसन हेल्थ ओके हेल्थ रिलेटेड यो के भन्छ हेल्थ सेन्टर्सहरु हैन यस्तोहरु चाहिँ पर्मनेन्ट टाइप अफ असेट्स चाहिँ रुरल एरियाजहरुमा विलेजहरुमा पुगोस् भन्ने चाहिँ फुड फर वर्क ओके वर्क प्रोग्राम को चाहिँ मेन एम थियो र यसमा चाहिँ के गर्यो वर्कर्सहरुलाई चाहिँ के दियो भन्दा फुड ग्रेन्स दियो ओके इन्स्टेड अफ व्हाट
instead of money wage. Okay, उहाँलाई पैसा नदिएर चाहिँ के दियो, food grains. Okay, next is your National Rural Employment Program, NREP. Okay, the program was started in October 1980. Its main goal was to help seasonally unemployed people in the agricultural sector. It aimed at creating community assets in order to develop rural infrastructure. This program was complementary to the Food for Work program. So next is your NREP. Okay, यसको यो चाहिँ स्टार्ट कुन इयरमा भएको भन्दा अक्टोबर 1980 मा. ओके, अन्त यसको मेन एजेन्डा चाहिँ के थियो, एम चाहिँ के थियो, टु हेल्प द सिजनली अनइम्प्लोइड पिपल. सिजनली अनइम्प्लोइड पिपल भनेको वन्स फसलहरू काटिसक्यो होइन, रोप्नु र काट्नु. ओके, त्यो पछिको चाहिँ जुन चाहिँ सिजन हुन्छ, बिचमा रेनी सिजनहरू आउँछ, कति कुरोहरू रोप्नु सक्दैन, त्यो बिचमा के हुन्छ, एग्रिकल्चरिस्ट जति पनि फार्मर्सहरू छ उहाँहरू चाहिँ अनइम्प्लोइड हुन्छ. त्यो अनइम्प्लोइड नहोस् भनेर चाहिँ यो प्रोग्रामलाई के गरेको, गभर्नमेन्टले बनाइएको. यसको एम चाहिँ के थियो, कम्युनिटीमा चाहिँ के होस्, रुरल डेभलपमेन्ट प्रोग्राम्सहरू पुगोस्, एसेट्स इन्फ्रास्ट्रक्चर्सहरू पुगोस्, र यो कम्प्लिमेन्ट्री हो फुड फर वर्क प्रोग्रामसँग. ओके, नेक्स्ट इज योर रुरल ल्यान्डलेस इम्प्लोइमेन्ट ग्यारेन्टी प्रोग्राम, द्याट इज RLEGP. दिस प्रोग्राम वाज स्टार्टेड इन अगस्त 1983 अंडर द 6th plan. It was launched in order to supplement the NREP. This program sought to generate gainful employment, creating productive assets in the area. So, यो program पनि कुन year मा launch भएको भन्दाखेरि अगस्त 1983 मा. Okay, that is under the 6th plan. Okay, यसले चाहिँ कसलाई सप्लिमेन्ट गर्छ, अघिको NREP लाई. Okay, this program sought to generate gainful employment, creating productive assets in rural areas. Okay. Next is your Integrated Rural Development Program, that is IRDP. This program was also adopted in the 6th plan. Different programs providing rural employment were integrated together and brought under the single program. The main objective of IRDP was to promote self-employment of the poor, providing them productive assets. So, next हाम्रो प्रोग्राम जो चाहिँ गभर्नमेन्टले इनिसिएटिभ लिएर बनेको प्रोग्राम छ पवर्टी एलिभेट गर्नुको लागि, यसमा चाहिँ हो इन्टिग्रेटेड रुरल डेभलपमेन्ट प्रोग्राम. ओके, द्याट अल्सो प्रोभाइडेड. ओके, लाइक यो प्रोग्राममा चाहिँ धेरै अरू प्रोग्राम्सहरू पनि मिलेर बनेको इन्टिग्रेटेड. ओके, जुन चाहिँ गाउँ बस्ती एरियाहरू छ त्यसको त्यहाँ इम्प्लोइमेन्ट पुर्याउनु. ओके, अरू पनि जति प्लान्सहरू निस्केको थियो प्रोग्राम्सहरू उहाँसँग इन्टिग्रेटेड भएर चाहिँ यो एउटा सिंगल प्रोग्राम बनाइएको. ओके, यसले के गर्छ, अपर्च्युनिटिज, जब अपर्च्युनिटिजहरूलाई चाहिँ एभाइलेबल गर्छ. ओके, नेक्स्ट इज योर ट्रेनिङ फर रुरल युथ फर सेल्फ एम्प्लोइमेन्ट. ओके, this scheme was adopted in 1979. As the very name of the scheme suggests, its aim was to give training to the rural youths to enable them to become self-employed. Okay, so हामीले by name it suggests भन्दैछ हैन, नेमले पनि हामीले चाल पाउँदैछ कि ट्रेनिङ प्रोभाइड गर्दैछ. कसलाई भन्दाखेरि जति पनि गाउँ बस्तीहरूतिर भिलेज एरियाको युथहरू छ हैन, उहाँहरूलाई चाहिँ के गर्ने, ट्रेनिङ दिने, सो द्याट दे विल गेट देयर ओन, they will set up their own businesses. Okay, self employed गर्नु सकोस् आफूलाई भनेर चाहिँ यो प्रोग्राम चाहिँ अडप्ट गरेको in 1979. Okay, next is जवाहर रोजगार योजना, JRY. NREP and RLEGP was merged in the new scheme of Jawahar Rozgar Yojana in 1st of April 1989. So, यो एकदमै ध्यानसँग हेर्नु, यो प्रोग्राम जुन चाहिँ बनेको छ यो चाहिँ इन्टिग्रेटेड भएको, मर्ज भएको. कोसँग भन्दा NREP एन्ड REGP सँग चाहिँ के भयो, मर्ज भएर चाहिँ एउटा सिंगल प्लान बन्यो, एउटा सिंगल प्रोग्राम बन्यो, द्याट इज जवाहर रोजगार योजना. ओके, the main purpose of JRY was to generate gainful employment in rural areas. It also sought to create rural infrastructure and community assets. The scheme was launched to help people below the poverty line, particularly people from the scheduled caste and scheduled tribes. Okay, अघि हामीले हेरिहाल्यौं यो integrated
प्रोग्राम हो, एउटा सिंगल प्रोग्राम बनाइयो जहाँ चाहिँ दुईटा अदर प्रोग्राम्सलाई पनि मर्ज गर्यो। ओके, यसको मेन एम नै के थियो भन्दाखेरि रुरल इन्फ्रास्ट्रक्चर्सहरू पुर्याउनु, कम्युनिटी एसेट्सहरू। ओके, एंड दे हैव प्रोवाइडेड द डिफरेंट स्कीम्स हैन, जति पनि बिलो पवर्टी लाइन को मान्छेहरू छ उहाँहरूसँग चाहिँ यो प्रोग्रामहरू पुर्याउने। ओके, र मेन यसमा पर्टिकुलरली हामी कसलाई एड गर्छौं भन्दाखेरि शेड्युल कास्ट एंड शेड्युल ट्राइब्सहरूलाई। ओके, next is your employment assurance scheme. Okay, this scheme was launched in 1993 during the 8th plan. The objective of this scheme was to ensure job opportunities of 100 days in a year to the poor unskilled workers. So employment assurance scheme चाहिँ कुन year मा launch भयो भन्दा 1993. Okay, यो चाहिँ कुन plan हो भन्दाखेरि चाहिँ this comes under the 8th plan. Okay, अन्त यसले चाहिँ मेन एजेन्डा, यसको अब्जेक्टिभ के थियो भन्दा 100 डेज इम्प्लोइमेन्ट प्रोभाइड गर्नु। ओके, कसलाई भन्दाखेरि जति पनि अनस्किल्ड रुरल्सहरू छ, वर्कर्सहरू छ हैन, जो चाहिँ अनस्किल्ड छ, दे आर नट स्किल्ड, दे आर अनस्किल्ड वर्कर्स, उहाँलाई चाहिँ 100 डेज चाहिँ वर्क प्रोभाइड गर्नु चाहिँ यो प्रोग्रामको चाहिँ मेन एजेन्डा थियो। ओके, नेक्स्ट इज योर प्राइम मिनिस्टर रोजगार योजना, दैट इज PMRY, and this scheme was started in the year 1993 and 94 under the 8th plan. Its main objective was to increase urban employment opportunities. Okay, अहिलेसम्म हामीले हेर्दै आयौं रुरल इम्प्लोइमेन्ट, विलेज एरिया डेभलप गर्ने है, जति पनि विलेज एरियाज, एग्रिकल्चर एरियाजहरुमा स्मल मार्जिनल फार्मर्सहरु छ उहाँलाई अपलिफ्ट गर्ने प्रोग्राम्सहरु, र यो जुन चाहिँ प्राइम मिनिस्टर रोजगार योजना छ यो 93-94 मा इन्ट्रोड्युस भएको। ओके, यसको चाहिँ मेन अब्जेक्टिभ के थियो, अर्बन इम्प्लोइमेन्ट अपर्च्युनिटिज। इट मिन्स सिटीज एन्ड टाउन्सहरुमा पनि के गर्नुपर्ने, अपर्च्युनिटिज, इम्प्लोइमेन्ट अपर्च्युनिटिज प्रोभाइड गर्ने चाहिँ प्राइम मिनिस्टर रोजगार योजनाको चाहिँ मेन एम थियो। ओके, नेक्स्ट इज योर सेल्फ इम्प्लोइमेन्ट फर द एजुकेटेड अर्बन यूथ। ओके, this scheme was also launched in the year 1993 and 94. In 94 and 95, it was integrated with the PMRY. The main objective of the scheme was to provide help to the educated urban youth to enable them to become self-employed. So, यो जुन चाहिँ self-employment of the educated, for the educated अर्बन युथ प्रोग्राम छ यो लन्च चाहिँ 93 एन्ड 94 मा भएको। ओके, तर यो चाहिँ PMRY सँग चाहिँ इन्टिग्रेटेड, ओके, मर्ज भएको चाहिँ 1994 एन्ड 95 मा हो। यसको मेन अब्जेक्टिभ चाहिँ के थियो भन्दा यो प्रोग्रामको एजुकेटेड जति पनि पढे लेखेको एजुकेटेड युथहरु छ, ओके, कुन एरियाको, अर्बन एरियाजको, सिटीज एन्ड टाउन्सहरुतिर भएको। ओके, उहाँ सबैलाई चाहिँ सेल्फ एम्प्लोइमेन्ट प्रदान गर्ने। ओके, टु एनेबल देम टु बिकम सेल्फ एम्प्लोइड। ओके, एनेबल देम भनेपछि उहाँहरूलाई यस्तो असिस्टेन्स दिने कि उहाँहरू चाहिँ आफै सेल्फ एम्प्लोइड हुन सकोस्। ओके, नेक्स्ट इज योर PDS, दैट इज योर पब्लिक डिस्ट्रिब्युसन सिस्टम। To help the poor section, the government introduced the public distribution system. Special cards issued to the families below poverty line. Food grains are sold to these BPL families at a special subsidized prices with effect from June 1997, and this is known as Targeted Public Distribution System, TPDS. Okay, families above poverty line get less facilities than BPL families. In addition, 25 kg of food grains was to be provided to the poorest of the poor families under the Antyodaya Anna Yojana, that is AAY, at a highly subsidized price. So PDS system, okay, अब यहाँ PDS मा चाहिँ के छ भन्दा public distribution system, okay, like for example राशन शपहरु जति पनि fair price शप्सहरु छ त्यो चाहिँ सबै PDS को अन्डर आउँछ। ओके, गभर्नमेन्टले एउटा प्रोग्राम बनायो जहाँ चाहिँ हामीले BPL, ओके, जो चाहिँ बिलो पोवर्टी लाइन छ उहाँहरूलाई चाहिँ के दिनुभयो, एकदमै सब्सिडाइज रेटमा चाहिँ फुड ग्रेन्सहरू, लो भन्दा लो प्राइसमा चाहिँ फुड ग्रेन्स प्रोभाइड गर्नु। ओके, कसलाई भन्दा BPL जो चाहिँ बिलो पोवर्टी लाइन छ, नट फर अबभ पोवर्टी लाइन। अबभ पोवर्टी लाइनले चाहिँ तिर्छ तर
BPL ले चाहिँ अझै कम्ती तिर्छ. Okay, so this was also known as targeted public distribution system. Okay, and in addition यहाँनिर एउटा अझै योजना भन्दैछौँ हामी 25 kg of food grains was to provided to whom? To the poorest of the poor है, poorest of the poor. अब यो poorest of the poor families भन्दैछ है. If हामीले poorest of the poor भन्यौं भने यो क्याटेगोरीमा चाहिँ आउँछ लाइक विमेन्स, चिल्ड्रन्स, ओके, ओल्ड एज भएको मान्छेहरू चाहिँ poorest of the poor हो. ओके, तर यहाँ भन्दैछ poorest of the poor familiesहरूलाई चाहिँ के प्रोभाइड गर्दैछ 25 kgs of food grains. ओके, अन्डर द AAY एट अ हाइली सब्सिडाइज्ड रेट भनेपछि एकदमै कम्ती भन्दा पनि कम्ती प्राइसेसमा. ओके, नेक्स्ट इज योर midday meal. Okay, as we all know that, okay, we are very familiar with this word midday meal, right? The government has introduced midday meal at schools for the students at primary and secondary levels. This has also greatly helped the poor students. Okay, हामीले यो सुन्दै आएको कुरो हो. इभन द स्टुडेन्ट्स, ओके, जति पनि गभर्नमेन्ट स्कुलहरूतिर गइरहेको छ उहाँले के पाउँछ? मिड डे मिल पाउँछ. ओके, अन्त यो मिड डे मिल चाहिँ अभियसली कसको लागि बनेको? स्टुडेन्ट्सहरूको लागि जो चाहिँ प्राइमेरी लेभलको हो या त सेकेन्डरी लेभल्सको. सो दे विल बी गेटिङ द मिड डे मिल इन देयर ओन स्कुल्स. ओके, next is your scholarships to the minority students. Okay, the government of India has launched various scholarships for poor but meretricious students from the minority communities such as Muslims, Sikh, Buddhists, Jains and Christians. They are also getting the scholarship for the poor and जो चाहिँ मेट्रिशियस स्टुडेन्ट्सहरू छ. मेट्रिक भनेको चाहिँ अब यहाँनिर हामी के भन्छौँ? एकदमै हाइली इन्टेलिजेन्ट, ओके, स्टुडेन्ट्सहरू जति पनि मेरिट लिस्टहरूमा आएको छ त्यो स्टुडेन्ट्सहरूले पनि के पाउने? स्कलरशिप पाउने. जेनरल कास्टको पनि, नट ओन्ली द माइनोरिटिज बट जति पनि ज्ञानी नानीहरू छ, ओके, मेरिट लिस्टहरूतिर आएको छ उहाँलाई पनि के गर्ने? स्कलरशिप दिने चाहिँ यो प्रोग्रामको चाहिँ मेन एजेन्डा थियो. ओके, नेक्स्ट इज self-employment program for the urban poor. This program was launched to provide assistance to the urban poor so that they become self-employed. So यो प्रोग्राम को पनि मेन एम नै के थियो? एउटा असिस्टेन्ट प्रोवाइड गर्नु हैन. कसलाई भन्दा? अर्बन पुअर्सहरूलाई. जति पनि अर्बनमा सिटिजहरुतिर, टाउन्सहरुतिर मान्छेहरु बसिरहेको छ उहाँलाई चाहिँ एक किसिमले हेल्प गर्नु, असिस्टेन्ट गर्नु, बाटो देखाउनु भन्छौं नि हैन, कि हामी चाहिँ कसरी चाहिँ सेल्फ एम्प्लॉयड हुन सक्छौं. ओके, त्यो प्रोग्रामहरु चाहिँ इन्ट्रोड्युस भएको. ओके, नेक्स्ट इज योर मनरेगा, दैट इज MGNREGS. ओके, दैट वाज इंट्रोड्यूस्ड इन द ईयर 2005. द गवर्नमेंट इंट्रोड्यूस्ड नेशनल रूरल एम्प्लॉयमेंट गारंटी स्कीम. Its objective is to provide employment of 100 days in a year to one able member of a rural family. This is at present the most important scheme in rural India. Later the scheme has been renamed as Mahatma Gandhi National Rural Employment Guarantee Scheme. The act behind this scheme is National Rural Employment Guarantee Act of 2005. अब यो मनरेगाको बारेमा हामी हेर्छौं. मनरेगा अहिले हामीले देखिरहेछौं गाउँ बस्तीहरुतिर, विलेज एरियातिर लोकल फुटपाथ्सहरु बनाउँदैछ, बाटोहरु बनाउँदैछ. किन भन्दा 100 डेज वर्कले गर्दाखेरि. बिकज अफ दिस नरेगा वाज इन्ट्रोड्युस इन 2005. त्यसपछि यो नरेगालाई चाहिँ रिनेम्ड गरेर महात्मा गान्धी बनायौं हामीले. ओके, महात्मा गान्धी नेशनल रूरल एम्प्लॉयमेंट ग्यारेन्टी स्कीम. ओके, यसमा चाहिँ के थियो भन्दा 100 डेज वर्क प्रोवाइड गर्नु इन अ इयर. 1 इयरमा चाहिँ एक खेप चाहिँ एउटा घरको एबल मान्छेले हैन उहाँले चाहिँ के पाउन सक्ने? 100 डेज वर्क. ओके, सो दे विल कम ओभर विथ द पॉवर्टी, बिलो पॉवर्टी लेभल. ओके, उहाँ चाहिँ त्यो पॉवर्टी लेभल बिलो चाहिँ नहोस् भनेर चाहिँ गभर्नमेन्टले चाहिँ यो प्रोग्राम बनाइदिएको. ओके, नेक्स्ट इज सम अदर स्किम्सहरु छ. धेरै स्किम्सहरु छ जो चाहिँ अब यहाँनिर तिमीहरूले हेर्नु सक्छ. ओके, हेर्नु धेरै यो बाइक पनि अरु स्किम्सहरु पनि इन्ट्रोड्युस गरिएको छ. लाइक यु क्यान सी
एलिवेट प्रोग्राम इन 1 April in 1999 ओके स्वर्ण जयन्ती ग्राम सेवा रोजगार योजना लन्च भएको ओके त्यसपछि IRDP एन्ड रुरल वुमेन एन्ड द चाइल्ड डेभलपमेन्ट लाई इन्टिग्रेटेड गरिएको यो स्किममा JRY was also reinstructed or restructured and was renamed as Jawahar Gram Samriddhi Yojana okay again to provide wage employment in rural areas. Sampurna Gramin Rozgar Yojana has launched with the effect from September 2001. Similarly, program for urban workers has been launched on December 1st in 1997. The name of the scheme is Swarna Jayanti Sahari, okay, Sahari Rozgar Yojana. Further, to help the SC and ST people to become self-employed, the government has established National Scheduled Caste and Scheduled Tribes Finance and Development Corporation. Okay, beside all that program है ना यो पनि धेरै प्रोग्राम्सहरु छ जो चाहिँ गभर्नमेन्टले डिफरेंट स्किम्सहरु प्रोग्राम्सहरु चाहिँ इन्ट्रोड्युस गरिएको हो. Okay, like before going to home assignment, okay. अब यहाँसम्म चाहिँ हामीले के गर्यौं पोभर्टी एलिवेसन प्रोग्राम्सहरु हेर्यौं कि गभर्नमेन्टले इनिशिएटिभ लिएर चाहिँ यति प्रोग्राम्सहरु चाहिँ बनिएको हो. ओके र यसमा म भन्छु अब यसलाई क्रिटिकली असेसमेन्ट गर्यौं भने ओके पोभर्टी एलिवेसन प्रोग्राम्सहरुलाई भन्दाखेरि जब हामी हेर्छौं जब हाम्रो प्लानिङ कमिसन लाइक प्लानिङ कमिसनले फर्स्ट 5 इयर प्लान दियो, सेकेन्ड 5 इयर, थर्ड 5 इयर, फोर्थ 5 इयर प्लान गर्दाखेरि त्यहाँसम्म केही पनि एम्प्लॉयमेन्टको लागि सोचेकै थिएन, पोभर्टीको लागि सोचेको थिएन. किन भन्दाखेरि उहाँहरुको चाहिँ के थियो सोचाइ भन्दाखेरि चाहिँ आउटपुट बढ्यो भने obviously हाम्रो जति पनि अन्डर एम्प्लॉयड और अनएम्प्लॉयडहरु छ त्योहरु चाहिँ सबै के हुन्छ एम्प्लॉयड हुन्छ ओके पोभर्टी हुँदैन भनेर. तर इन 1971 है जब चाहिँ बिफोर लाइक पार्लियामेन्ट्री इलेक्सन है मिसेस इन्दिरा गान्धी हुनुहुन्थ्यो उहाँले एउटा स्लोगन उठाउनु भयो गरिबी हटाऊ ओके दैट इज टू रिमूव पोभर्टी ओके यो जुन चाहिँ स्लोगन जब आयो हैन उहाँले निकाल्नु भयो यो रेज गर्नु भयो त्यो बेला चाहिँ प्लानर्सहरुले प्लान गर्नु थाल्यो गरिबी स्टिल गरिबी त छ नि नाउ वी हैव टू फ्रेम सच प्रोग्राम्स भनेर चाहिँ इन्दिरा गान्धीको टाइममा चाहिँ यो प्रोग्राम्सहरु चाहिँ इन्ट्रोड्युस भएको 5 इयर प्लान्सहरु देखि ओके त्यहाँ इन्ट्रोड्युस भयो. तर अब प्रोग्राम्सहरु त बन्यो तर त्यो प्रोग्राम्सहरु इम्प्लिमेन्ट है कति जग्गा हामी देख्छौं अहिलेसम्म भएको छैन. देयर आर भेरियस रिजन है बिहाइन्ड द वी क्यान से दैट यो सक्सेसफुल नहुनुको कारण. किन भन्दाखेरि वान अफ द रिजन इज दैट जहाँसम्म यो कुरो पुग्नु पर्ने हो जति पनि अब गभर्नमेन्टले बनाएको प्रोग्राम फेसिलिटिजहरु जति दिएको छ यो प्रोग्राममा है त्यहाँसम्म चाहिँ नपुग्नु भनेपछि जति पनि गरिब मान्छेहरु छ उहाँसम्म चाहिँ कति प्रोग्राम्सहरु पुग्दैन ओके दिस इज द वान अफ द रिजन. सो सेकेन्ड हामीले भन्न सक्छौं कि जति पनि प्रोग्राम्सहरु बनेको छ जसरी कि फर एक्जाम्पल मनरेगाको अन्डर रोड बन्ने अरे हैन फुटपाथ्सहरु बन्ने हैन आँखाले जहाँसम्म भ्याउँछ त्यो रोड बनिएको छ तर त्यहाँदेखिको अगाडि काम नै भएको छैन हैन त्यो रोकिएको छ. इट मिन्स व्हाट इट मिन्स सुपरभिजन राम्रो छैन नि त हैन सुपरवाइजरले राम्ररी हेरेको छैन हैन त्यो कामहरु फुलफिल भएको छैन. सो दिस आर द रिजन हैन जहाँ चाहिँ हामीले आफ्नो जुन चाहिँ प्लानहरु गभर्नमेन्टले बनाइएको प्लान्सहरु छ त्यो चाहिँ फुलफिल भएर गएको छैन सक्सेसफुल रिजल्ट आएको छैन. जति प्लान्सहरु हामीले देख्यौं त्यो हिसाबले रिजल्ट छैन. इन्डिया इज स्टिल ह्याभिङ अ पोभर्टी बिलो पोभर्टी रेशियो हैन स्टिल वी आर सफरिङ फ्रम ओके. सो यो प्रोग्रामहरु कतिवटा छ गभर्नमेन्टले चाहिँ हेर्नु पर्ने यो प्लान जब प्रोग्रामहरु बनिन्छ यसलाई राम्ररी सुपरवाइज गर्नुपर्ने र अहिलेको अब हामी हेर्छौं हैन अहिले यो धेरै कम्ती भएर गएको छ यस्तो कुरोहरु obviously यो स्किम्सहरु पुग्दैन छ र वी वान्ट दैट पछिसम्म पनि यो प्रोग्राम्सहरु जति पनि गरिबको लागि बनिएको छ त्यो चाहिँ पुगोस् भनेर ओके. एन्ड वान अफ द रिजन फर दिस फेलियर अफ poverty elevation programs and all भन्दाखेरि huge
अनइम्प्लॉयमेंट ओके अनइम्प्लॉयड छ सेकेन्ड हामी भन्न सक्छौँ प्रेसर अन पपुलेसन है पपुलेसन पनि बढेको छ ओके मान्छेहरू लिटरेट छैन ओके बिकज अफ दिज अनस्किल लेबरहरू छ सो यहाँ यो रिजनहरूले गर्दाखेरि कति कुरो हामी भन्न सक्छौँ कि दिज अल आर द कजेस ओके अर बिकज अफ दिज आर द रिजन वी आर फेल टु ओके एलिभेट पोवर्टी फ्रम आवर कन्ट्री ओके नेक्स्ट हामी भन्छौँ हाउ टु इरेडिकेट यो त प्रब्लम भयो हैन यो त कजेस भयो हामीले हाउ टु इरेडिकेट भन्दैछौँ हैन पोवर्टी छ भन्दैछौँ तर यो पोवर्टीलाई हाउ टु इरेडिकेट द्याट पोवर्टी इज वान अफ द क्वेसन फर अस ओके ह्युज क्वेसन हो अब यो पोवर्टीलाई चाहिँ कसरी हटाउनु भन्दाखेरि अघि हामीले जति पनि कजेस पढेको छौँ त्यो कजेसबाट पनि हामी पोइन्ट्स निकाल्न सक्छौँ ओके जहाँ चाहिँ लो लेभल अफ नेसनल इन्कम छ त्यसलाई हाई लेभल अफ नेसनल इन्कम गर्नु सक्छौँ हैन बनाउनु पर्यो जीडीपी डिक्रिज छ भने जीडीपीलाई इन्क्रिज गर्नु पर्यो पर क्यापिटा इन्कम लो छ भने पर क्यापिटा इन्कम हाई गर्नुपर्ने अभियसली इम्प्लोइमेन्ट प्रोभाइड गर्नु पर्यो सो यो कुरोहरूले चाहिँ हामी भन्छौँ कि हाम्रो पोवर्टी चाहिँ एलिभेट हुन सक्छ ओके एन्ड टप मोस्ट हामीले हेर्नु सक्छौँ जसरी कि ल्यान्ड रिफर्म सिस्टम छ हैन यो ल्यान्ड रिफर्म सिस्टमहरू सबै स्टेटहरूमा चलि नै रहेछ तर मोस्ट सक्सेसफुल्ली ल्यान्ड रिफर्म सिस्टम कहाँ चल्दैछ भन्दा वेस्ट बेङ्गल ओके इफ यु सर्च इन द नेट्स अल्सो यु विल बी गेटिङ दिस आन्सर है वेस्ट बेङ्गलले चाहिँ यति राम्रोसँग ल्यान्ड रिफर्म सिस्टमलाई लिएको छ हैन जति पनि ल्यान्ड सर्पुलस छ त्यो चाहिँ मार्जिनल एन्ड स्मल फार्मर्सहरूलाई डिस्ट्रिब्युट गरिएको छ ओके नेक्स्ट हामी हेर्छौँ दिस पीडीएस सिस्टम है जुन चाहिँ पब्लिक डिस्ट्रिब्युसन सिस्टम छ यो सक्सेसफुली रनिङ कुन स्टेटमा भएको हो भन्दाखेरि हामी हेर्छौँ दिस इज इन चेन्नई तमिलनाडु ओके तमिलनाडुमा राम्रोसँग सक्सेसफुल्ली भएको छ पीडीएस सिस्टम लाइक एजुकेसन सिस्टम हेऱ्यौँ भने केरला ओके सो दिज आर द स्टेट्स जहाँ चाहिँ एकदमै सक्सेसफुल्ली काम भइरहेको छ यो माथि हैन एन्ड वी वान्ट द्याट अदर स्टेट्स अल्सो टेक द इनिसिएटिभ एन्ड इम्प्लिमेन्ट दिज प्रोग्राम्स एकदम नाइसली हैन राम्रोसँग यो इम्प्लिमेन्ट गरोस् अन्त नेक्स्ट हामीले हेर्छौँ यसलाई हामीले कसरी इरेडिकेट गर्छौँ भन्दाखेरि मोर प्रोजेक्ट्सहरू यस्तो प्रोजेक्ट्सहरू जो चाहिँ लाइक फर इक्जाम्पल इरिगेसन प्रोग्राम्सहरू हैन इरिगेसन प्रोजेक्ट्सहरू चाहिँ हामीले अझै एक्सपेन्ड गरौँ एग्रिकल्चर सेक्टरहरूतिर जति पनि छ इङ्गेज छ उहाँहरूलाई अझै इरिगेसन फेसिलिटिजहरू पुऱ्याउँ प्रोजेक्ट्सहरू उहाँहरूलाई डेभलप गरौँ त्यसपछि हामी हेर्छौँ नेक्स्ट थिङ इरिगेसन भए त्यसपछि हामीले अरू इम्प्लोइमेन्ट प्रोभाइड गर्ने जस्तै कि एजुकेसन सिस्टमहरूलाई अपलिफ्ट गर्ने ओके मोर पिपल विल बी एजुकेटेड दे विल बी स्किल लेबरमा आइहाल्छ हैन रेदर देन द अनस्किल लेबरमा हैन यो कुरोहरू छ जसले चाहिँ हामी एड गऱ्यौँ भने हाम्रो कन्ट्रीबाट चाहिँ के हुनेछ पोवर्टी हटेर जानेछ ओके एन्ड फरमोस्ट अब हेरौँ भने वी वान्ट द्याट आवर गभर्मेन्ट है जुन चाहिँ अहिले हाम्रो पोलिटिकली गभर्मेन्ट छ उहाँको चाहिँ एकदम स्ट्रङ विल हुनु पर्यो यो कुरोमा ओके उहाँलाई चाहिँ एकदमै स्ट्रङ विल हुनु पर्यो उहाँहरू एकदम अनेस्ट हुनु पर्यो यो कुरोमा है अब यो कुरो अनेस्टली चलायो भने चाहिँ अभियसली वान डे ओके द डे विल कम वी क्यान एलिभेट दिस पोवर्टी फ्रम आवर कन्ट्री अहिलेसम्म हामी त्यही सेमफुलनेसमा त्यही पेनफुलनेसमा हामी के भन्दैछौँ कि इन्डियामा त पोवर्टी स्टिल देयर इन आवर कन्ट्री हैन तर यो इनिसिएटिभ्स अगर लियो भने पार्टी ओके इभन द गभर्मेन्ट सोसाइटीले यो कुरोहरूलाई चाहिँ के गर्यो भने हामी सबैले मिलेर अगर जुलेर एकसाथ भएर अगर यो पोवर्टीलाई हटाउने कामहरूमा सहायता गर्यौँ भने चाहिँ हाम्रो देशबाट पनि पोवर्टी निस्केर जानेछ ओके सो स्टुडेन्ट्स this much I have to say that okay I'll be giving you the next thing that is the home assignment I am giving you okay यहाँसम्म चाहिँ तिमीहरूको पोवर्टीको सबै कुरो कम्प्लिट भइएको छ अब यो होम असाइनमेन्ट गर्नु ओके थ्याङ्क यू क्लास थ्याङ्क यू एभ्रीवान Hello everyone, let us start with the sociology class right away. In the last class we had done culture, Indian culture in the pre-British period.
So today we will be doing a new topic, that is social change in India, which is the last topic for your second chapter. In the second chapter we have done society, its change and process. So today we will do this topic, social change in India. So before that we see the word change. So change, what is change? Change is not a new word for us, right? We have heard this term a lot. हामी भन्छौं उता कस्तो चेन्ज भएछ, पहिला कस्तो बदमास थियो, अहिले कस्तो राम्रो भएछ भनेर हामी कमेन्टहरु पनि गर्छौं. अनि चेन्ज भन्ने कुरा चाहिँ हाम्रो लागि नयाँ छैन. Change is any alteration, difference or modification of an object over time. है कुनै पनि चेन्ज, कुनै पनि अल्टरेसन या डिफरेन्स हामी पाउँछौं. कुनै पनि नयाँ कुरा, पुरानो कुरा बितेर नयाँ कुरा हुन्छ, त्यो नै चेन्ज हो. सो टुडे वी विल डु दिस सोशल, यानी चेन्ज सँग एउटा वर्ड एडेड छ, त्यो चाहिँ सोशल. अनि सोशल इज एनीथिङ दैट इज रिलेटेड टु society. So when there is a change in society as a whole, we call it a social change. So change is the law of nature. So change is the law of nature bhandakeri change is constant. Everything, anything that is constant is change. Bhaneko chai change is continuous process. So let us look at the definition of social change. Social change is broadly defined as the transformation of cultural, economic, political and social institutions and relationship over time. So social change means anything, जुनै पनि जेमा पनि change आउँछ, cultural field मा, हाम्रो economic field, political field अनि social institution भन्नाले हाम्रो सबै family, marriage, हाम्रो social interaction हरेक कुरामा change जब आउँछ, it is called social change. So now let us look at the characteristics of social change. हाम्रो topic social change हैन, हाम्रो topic चाहिँ social change in India or in Indian society. So we are just looking, we are just trying to understand what social change is. So number 1 point, social change is a continuous process. So continuous change चाहिँ कहिले पनि stop हुँदैन. We cannot say that after 200 years this society will stop changing or a person will stop changing. हामी हरेक मिनेट नै हामी हाम्रो लाइफमा हामीले चेन्ज भन्ने वर्डलाई हामी पाउँछौं है. So यो सोशल चेन्ज चाहिँ के एउटा कन्टिन्युअस प्रोसेस हो, कन्टिन्यू भइबस्छ है, कन्टिन्यू भइबस्छ. अनि सोशल चेन्ज इज universal. And यो जुन चाहिँ social change that we are talking about, it is not only that one society will experience change and the other society will not. It is not like that, but then social change is experienced in all the societies. है हामीले 100 years ago को society र अहिलेको 100 years पनि हैन, 10 years अगाडिको नै society हेरेर आजको society हेर्यो भने है सबै सोसाइटीमा पनि सबै सोसाइटीमा नै change आएको छ. It is not only in one society. So social change is universal. Third point, social change involves community change. So here we are talking about community change. Individual life मा पनि धेरै changes आउँछ है. जब हामी सानो हुँदा पढ्छौं, पढेर हामी बाहिर कलेजहरु पढ्नु टाढो जान्छौं, एक दिन बिहे हुन्छ है, धेरै चेन्जेस हामी लाइफमा चेन्जेस फेस नै गरिबस्छौं. तर we have to understand that individual change चाहिँ social change हैन. Social change चाहिँ we can say only when community as a whole, right, entire life of the community changes, then only we can refer to it as social change. And the fourth point, social change is not uniform. Uniform भनेको एउटै खालके चेन्जेस हुँदैन. कतिवटा social changeहरु, it can be positive, it can be negative,
इट क्यान बी प्रोग्रेसिभ अर रिग्रेसिभ, कतिवटामा प्लान्ड चेन्ज हुन्छ, कतिवटा अनप्लान्ड चेन्जेसहरू हुन्छ है। अहिले हाम्रो पेन्डेमिकको कारणले गर्दाखेरि हाम्रो चेन्ज भइरहेको छ। हामी पनि ट्रेडिसनल क्लासरुमदेखि अहिले फेरि अनलाइन क्लासरुममा आएका छौँ। अनि जति पनि बिमारीहरू फैलिरहेको छ यो चेन्ज चाहिँ इट इज अनप्लान्ड एन्ड इट्स नेगेटिभ चेन्ज है। वाट एम आई ट्राइङ टु से इज सोसल चेन्ज इज नट अलवेज पोजिटिभ, it can be negative also, it can be planned and unplanned. So social change is not uniform in all the societies. Now social change shows a chain reaction. जब पनि सोसाइटीको एउटा पार्टमा चेन्ज आउँछ त्यसले अर्को पार्टमा त्यसले रियाक्ट गर्छ। जस्तै हामी सोसाइटीमा इन्डस्ट्रियलाइजेसन आयो, अर्बनाइजेसन आयो, अनि त्यो आएको कारणले गर्दाखेरि धेरै त्यसले हाम्रो फ्यामिली लाइफमा, विलेज लाइफमा इम्प्याक्ट गरिरहेको छ है। टेक्नोलोजीहरू आएको कारणले गर्दाखेरि आज हामी यसरी अनलाइन क्लास लिन सकिरहेका छौँ। सो एउटा चेन्ज, when there is a change in one part, then it affects the other parts also. So social change shows a chain reaction. So we have looked into the characteristics of social change. So I hope you all understood what is the meaning of social change. Right? Social change हामीले बुझेका छौँ। अब हामी we will move into the main topic, that is social change in India. So त्यसरी नै इन्डियन सोसाइटीमा पनि धेरै चेन्जेसहरू आएको छ। We cannot deny the fact है, चेन्ज भइ नै रहेको छ। अनि चेन्जको कुरा गर्नुपर्दा धेरै चेन्जेसहरू छ। हाम्रो मेन्टालिटीदेखि लिएर हाम्रो लुगा लगाइ, हाम्रो खाना खुवाइ, हामीले चलाउने फर्निचर्स, युटेन्सिल्स, सबै कुरामा नै चेन्ज आएको छ। अनि हामीले सबै चेन्जको बारेमा क्लास गर्नुपर्ने, we might not complete it in a day है। So but there are important changes that has taken place in Indian society. We will look into the change in economy. So Indian economy मा धेरै चेन्जेसहरू आएको छ। हामीले बिफोर इन्डिपेन्डेन्स हेऱ्यो भने कम्प्लिटली एग्रिकल्चरल इकोनोमी, एग्रिकल्चरल कन्ट्री हो। अनि त्यहाँनिर चाहिँ विशेष गरी ट्रेडिसनल पाराले है, विदाउट एनी मोडर्न टेक्नोलोजी त्यहाँ एग्रिकल्चर गरिन्थ्यो। अनि त्यहाँ प्रोडक्सन पनि कम्ती थियो। तर अहिले हामीले हेऱ्यो भने इन्डिया हेज इट हेज इम्प्रुभड अ लट इन टर्म्स अफ इकोनोमी। इन्डिपेन्डेन्स पाएर सर्टन इयर्ससम्म इन्डियाको इकोनोमी एकदमै ब्याकवर्ड थियो। तर लेटर 20th सेन्चुरीदेखि पछाडि चाहिँ देयर वाज इन्क्रिज इन 1% GDP पर एनम इन इन्डिया। अनि पछि फुड ग्रेन्समा सेल्फ सफिसियन्ट पनि भएर गयो इन्डिया है। अनि इफ वी लुक एट द GDP, देयर वाज एन इन्क्रिज फ्रम 2.7 lakhs crore to 57 lakh crore in 60 after within the 67 years of independence in India. So यसरी चाहिँ हाम्रो इकोनोमी, इन्डियन इकोनोमी को चेन्ज हुँदै आएको छ है। अनि अझै चेन्ज भइबस्छ। So now let us look at the religious change. So religion, when we talk about religion in the Vedic period, they were mainly the worshipper of nature. They believed in magic, animism. Animism भनेको चाहिँ believe in the spirit. अनि भूत प्रेतमा है, जादु टुना यो सबै कुरामा चाहिँ रिलिजियस बिलिफ थियो मान्छेहरूको त्यति बेला। तर लेटर अन हिन्दू रिलिजन आयो अनि हिन्दू रिलिजनमा दे वर्शिप्ड थाउजन्ड्स अफ गड एन्ड गडेसेस है। अनि हिन्दू रिलिजनमा धेरै कस्टम्स, रिचुअल्सहरू भएकोले गर्दाखेरि कतिवटा नेगेटिभ, कतिवटा इभल प्र्याक्टिसेस जस्तै सती, कास्ट सिस्टम, चाइल्ड म्यारेज जस्तो नेगेटिभ रिचुअल्सहरू, कस्टम्सहरू भएकोले गर्दाखेरि फेरि पछि गएर बुद्धिज्म, क्रिस्चियनिटी, जैनिज्म रिलिजनहरू आएको छ। अनि हामी अहिलेको समयमा हेऱ्यो भने पिपल स्पेसली द युथ्स अफ आवर कन्ट्री, दे आर ड्रिफ्टिङ अवे फ्रम रिलिजन। धेरैजना चाहिँ आफूलाई एथिस्ट भन्छ, एथिस्ट जसले कुनै पनि रिलिजन, कुनै पनि गडलाई विश्वासै गर्दैन है। अनि अहिले चाहिँ त्यस्तो खालके पनि पाउँछौँ। अनि अहिले
सर्वधर्म भन्ने चाहिँ जहाँनिर चाहिँ मानिसहरूले सबै रिलिजन एउटै हो, वी आर वान भन्ने रिलिजनहरू पनि आएको छ। यसरी चाहिँ वैदिक रिलिजन वैदिक पिरियडदेखि त्यो रिलिजनदेखि अहिलेको चाहिँ हामीले यसरी चेन्ज हामी रिलिजनमा पनि हामी पाउँछौँ। अनि द नेक्स्ट इज चेन्ज इन मेन्टालिटी, हाम्रो मानसिकता हाम्रो सोच विचारमा चेन्ज आएको छ। हाम्रो पहिला हाम्रो एन्सेस्टर्स हाम्रो बाजे बोजूको सोच र हाम्रो सोच मिल्दैन अनि बाजे बोजूमा पनि पुग्नु पर्दैन। मेनी चिल्ड्रेन दे से दैट यु नो देयर पेरेन्ट्स डु नट अन्डरस्ट्यान्ड, पुरानो जमानाको पहिलाको सोचहरू भन्छ। तर अहिले हामीले कम्पेयर गर्दाखेरि चाहिँ पहिलाको भन्दा अहिले चाहिँ धेरै जुन चाहिँ मानसिकता छ मान्छेहरूको धेरै चेन्ज भइरहेको छ। ब्रड भइरहेको छ उनीहरूको मेन्टालिटी, न्यारो माइन्डेडनेस भन्ने कुरा चेन्ज भएको छ। कसरी भन्दाखेरि मोडर्न एजुकेसनको कारणले गर्दाखेरि है, साइन्स र टेक्नोलोजीहरू आयो, अर्बनाइजेसन, वेस्टर्नाइजेसन, इन्डस्ट्रियलाइजेसन, because of all these reasons there has been change in our mentality. And still इन्डियामा अझै पनि खाँचो छ हाम्रो मानसिकताहरू चेन्ज गर्नु। जबसम्म हामी हाम्रो मानसिकता चेन्ज गर्दैनौँ तबसम्म द क्राइम द्याट इज ह्यापनिङ है, डे टु डे लाइफमा हामीले धेरैवटा क्राइमहरू सुन्छौँ अनि यो सबै चाहिँ मानसिकता चेन्ज नहुनुले गर्दा हो। तर हामीले पहिलाको सोसाइटी र अहिलेको हेर्दाखेरि देयर हेज बिन अ लट अफ चेन्जेस इन मेन्टालिटी अल्सो। नेक्स्ट वान इज द चेन्ज इन इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चर भनेको चाहिँ हाम्रो बिल्डिङ्स, हाम्रो रोड्स, ब्रिजेस, इलेक्ट्रिसिटी सप्लाई, हाम्रो ड्रिङ्किङ वाटर फेसिलिटी, ड्रेनेज सिस्टम, यो सबै चाहिँ इन्फ्रास्ट्रक्चरमा आउँछ। अनि वेन वी लुक इन्टु द इन्डियन सोसाइटी बिफोर द ब्रिटिशर्स केम, देयर इन्फ्रास्ट्रक्चर वाज underdeveloped. There was not much transport and communication, के पनि थिएन। तर बिस्तारी यहाँनिर इन्डियन इन्फ्रास्ट्रक्चरमा पनि धेरै चेन्जेसहरू आएको छ। अहिले we have the largest road network, 33 lakhs किलोमिटर भएर इन्डियाको रोड ट्रान्सपोर्टमा इन्डिया सेकेन्ड लार्जेस्ट छ। अनि रेलवे सिस्टम पनि एकदमै इम्प्रुभ भएर गएको छ अनि रेलवे सिस्टमले चाहिँ हाइएस्ट एम्प्लोइमेन्ट दिन्छ इन्डियामा। यसरी इन्फ्रास्ट्रक्चर पनि हामीले पहिलाको र अहिलेको कम्पेयर गर्यो भने इट हेज इम्प्रुभड एन्ड इट हेज चेन्ज्ड अ लट। नेक्स्ट वी मुभ अन टु द चेन्जेस इन सोसल लाइफ। सो सोसल लाइफ पनि, सोसल लाइफ भन्दाखेरि यसमा धेरै कुराहरू आउँछ, फ्यामिली, म्यारेज, किनसिप सिस्टमहरू, अनि यो सबै कुरामा नै चेन्ज आएको छ। अहिले फ्यामिलीमा हेऱ्यो भने पहिला प्राय जस्तो दे युज टु live in a joint family or extended family, but now people they have started preferring nuclear family where only the parents and the children they live together. And a lot of responsibilities family को जिम्मेवारीहरू कतिवटा पहिला फ्यामिलीले गर्ने कामहरू जस्तै एडुकेसन है, सोशलाइजेसन, नानीहरूलाई शिक्षा दिने काम, भ्याल्युज दिने कामहरू अहिले धेरै चेन्ज भएर गएको छ। फ्यामिलीहरू हामीले सिंगल पेरेन्ट फ्यामिली पाउँछौँ अनि फ्यामिली आफ्नो पेरेन्ट्स बिजी भएको कारणले गर्दा, काम गरेको कारणले गर्दाखेरि अहिले नानीहरुकोमा मोरल भ्याल्युजहरू पनि एकदमै घटेर गएको छ। यस्तो चेन्जेसहरू वी गेट टु सी। अनि व्हेन वी लुक इन्टु द इन्स्टिट्युसन अफ marriage which was regarded sacred, it was religion bound खालके म्यारेज अहिले हामी पाउँदैनौँ। अहिले चाहिँ अनि म्यारेज हामी प्राय जस्तो अहिले लभ म्यारेज पाउँछौँ। पहिला चाहिँ अरेन्ज्ड म्यारेज हुने गर्थ्यो where the parents they selected the bride or groom for their children, but now the children they themselves they find their partner. अनि यसरी चाहिँ म्यारेजमा पनि चेन्ज भएर गएको छ। अनि if we look into the matter of casteism, untouchability, है पहिलाको जति स्ट्रिक्ट थियो, पहिला जति रिजिड खालके सिस्टम थियो है, धेरै रेस्ट्रिक्सन्सहरू थियो, तर अहिले त्यो कुराहरू हराएर गएको छ। अनि
यसरी चाहिँ हाम्रो सोशल लाइफमा पनि धेरै चेन्जेसहरू आएको छ है। सो दिज आर द चेन्जेस। यो बाहेक अरू धेरै चेन्जेसहरू छ हाम्रो लुगा लगाइ, हाम्रो सबै कुरामा है, हाम्रो खानेकुरा, हाम्रो प्रेफरेन्सेस, हाम्रो चोइसेस, हाम्रो लाइफस्टाइल सबै कुरा नै चेन्ज भएको छ। अनि हामीले यो टपिक्सहरूमा हेरेको छौँ। आई होप यु अल अन्डरस्टुड। अब यो चेन्ज पनि यस्तो कुरा हो, इफ यु वान्ट चेन्ज यु डु नट गेट इट इन्स्ट्यान्टली है। अनि यो यसको चाहिँ लामो प्रोसेस हुन्छ, प्रक्रिया भन्छ। अनि यो सोशल चेन्ज जुन चाहिँ इन्डियन सोसाइटी चेन्ज भएको छ, इट हेज अन्डरगोन भेरियस प्रोसेस, अन्डरगोन अनि इट्स अन्डरगोइङ। म्याकआइभर एन्ड पेजले भनेको छ सोसाइटी इज नट अ बिइङ, इट इज बिकमिङ भनेर है। सोसाइटी चाहिँ एउटा प्रडक्ट होइन, तर इट्स अलवेज अ प्रोसेस भनेको छ। अनि साँच्चै नै हाम्रो सोसाइटी चाहिँ चेन्ज भइरहेको छ। इट इज नट अ प्रडक्ट बट इट इज अलवेज इन अ कन्टिन्युअस स्टेट, आई मिन प्रोसेस। ओके, सो यहाँनिर हामी प्रोसेसहरूलाई हेर्नेछौँ। नम्बर 1 इज ब्राह्मणाइजेसन, संस्कृताइजेसन, वेस्टर्नाइजेसन, मोडर्नाइजेसन, सेक्युलराइजेसन, ग्लोबलाइजेसन, लिबरलाइजेसन। यो सबै चाहिँ सोशल चेन्जको प्रोसेस हो। आई एम श्योर यु हेभ हर्ड अफ मोडर्नाइजेसन, वेस्टर्नाइजेसन or globalization is a hot topic nowadays, liberalization, but some of the concepts, some of the terms are new, that is Brahmanization, Sanskritization, your liberalization. Okay, so we will look into this process one by one. In today's class, I will just be giving you some concept and definition, and in the next class, we will look into these topics in detail. So now we will understand what Brahmanization is. So Brahmanization was the term coined by M.N. Srinivas in 1952 in his book Religion and Society Among the Courts of South India. So M.N. Srinivas is a very famous Indian sociologist. He is famous for his work in caste and caste system of India. So he was the first to give the term Brahmanization. So Brahmanization, so he conducted a study among the Korgs. Korgs are the tribes found in South India. So M.N. Srinivas, when he conducted a study among the Korgs, he found out that many of the people, they were trying to imitate the Brahmins. Imitate भन्दा नक्कल गर्नु। जब M.N. श्रीनिवासले कोर्ग्सहरुको बीचमा गएर उले स्टडी गर्दै थियो, रिसर्च गर्दै थियो, त्यहाँनिर चाहिँ M.N. श्रीनिवासले के पाउनु भएछ भन्दाखेरि चाहिँ त्यहाँनिर धेरै मानिसहरु चाहिँ आफ्नो स्टेटस, वी नो इन्डियामा हाउ इम्पोर्टेन्ट कास्ट सिस्टम इज इन द लाइफ्स अफ पीपल। सो त्यहाँनिर चाहिँ व्हाट ही फाउन्ड वाज धेरै मानिसहरुले चाहिँ ब्राह्मण्सहरुको नक्कल गर्दै थियो। ब्राह्मण्सहरुले के खाँदैछ, के लाउँदैछ है, अनि उनीहरुको रिचुअल्सहरु सबै कुरा उनीहरुले कपी गर्दै थियो। किन भन्दाखेरि चाहिँ उनीहरु पनि आफ्टर सर्टेन पिरियड अफ टाइम उनीहरुले त्यो ब्राह्मणलाई नक्कल गरेको कारण उनीहरु पनि ब्राह्मण गनिनुको लागि चाहिँ दे वर इमिटेटिङ द ब्राह्मण्स। अनि यो टर्मलाई चाहिँ M.N. श्रीनिवासले के भन्यो, Brahmanization. So Brahmanization is the process by which the lower caste adopted some customs and practices of Brahmins and gave up some of their own which were considered impure by the higher caste hierarchy. So मैले भने नि Brahmanization मा चाहिँ lower caste को चारटा कास्ट सिस्टम छ, ब्राह्मण, क्षत्रियस, वैश्यास एन्ड शूद्रस, जहाँनिर चाहिँ ब्राह्मणहरु चाहिँ यहाँनिर टपमा छ, गडकै मुनि है। अनि M.N. Srinivas, he found out that the lower caste people, they were trying to imitate the Brahmins so that their
social position would be elevated as Brahmins. Okay, so उनीहरूले के गर्थ्यो भने लोवर कास्टको मानिसहरूले चाहिँ कपी गर्नुको लागि चाहिँ के गर्थ्यो, they gave up eating meat. Brahmins, they do not eat meat, they do not drink liquor. है, अनि यहाँनिर चाहिँ लोवर कास्टको मान्छेहरूले पनि यहाँनिर मासु खानु छोडेर, लिकर खानु छोडेर, अनि जस्तो ब्राह्मिन्सले लुगाहरू लाउँथ्यो, जस्तो फुड खान्थ्यो, जस्तो रिचुअल्सहरू गर्थ्यो, रिलिजियस रिचुअल्सहरू, त्यस्तै उनीहरूले कपी गर्न थाल्यो. अनि त्यो गरेर चाहिँ बाई डुइङ दिस विदिन अ जेनेरेसन or so they could claim higher position in caste hierarchy like the Brahmins. So एउटा जेनेरेसन बित्यो, अर्को जेनेरेसन बित्यो, अनि उनीहरूको यो जुन चाहिँ ब्राह्मिनको जस्तै उनीहरूले प्र्याक्टिस गर्न थाल्यो. लेटर अन आफ्टर few generation so that you know they would be counted. उनीहरू चाहिँ त्यही ब्राह्मिनको पोजिसनमा आउनुको लागि चाहिँ ब्राह्मिन्सहरूलाई कपी गर्थ्यो. अनि यो प्रोसेसलाई चाहिँ M.N. Srinivas termed it as Brahmanization. So यो चाहिँ एउटा प्रोसेस हो सोशल चेन्जको. ओके, सो नेक्स्ट इज संस्कृताइजेसन. सो पहिला चाहिँ M.N. Srinivasले खालि ब्राह्मिन्सहरूलाई कपी गरेको कुराहरू he mentioned, okay, and he gave the term Brahmanization because caste people were imitating the Brahmins. Then later, when he continued his study, he found out, that the people were not only imitating the Brahmins, but, they were also trying to copy the Kshatriyas and the Vaishyas. जस्तै वैश्यको लागि क्षत्रिय अपर कास्ट भयो, अनि शूद्रको लागि वैश्य, क्षत्रिय, ब्राह्मण सबै अपर कास्ट भयो. Okay, so M.N. Srinivas he termed later on त्यही Brahmanization लाई नै उले संस्कृताइजेसन टर्म गर्यो. किनभने the lower caste people were not only imitating the Brahmins but also they were imitating the other upper caste. So Brahmanization चाहिँ narrow term अनि संस्कृताइजेसन चाहिँ broader term भयो. So let us look at the definition. It refers to a process whereby people of lower caste collectively try to adopt upper caste practices. Right? They were trying to adopt Brahmins, they were trying to adopt upper caste practices and beliefs as a first step to acquire higher status. So this is Sanskritization. Now the next process, that is Westernization. Westernization is a common term हामीले सुनिरहेको है, तर we get confused. Westernization, modernization मा हामी confused हुन्छौं. तर यहाँनिर I'll be telling you what Westernization is. So मैले बोल्दै गरेको ल्याङ्ग्वेज, I am speaking in English है. हामीले modern education हामीले पाइरहेका छौं. अनि हामी ब्रिटिशर्सहरूले बनाएको स्कुलहरुमा we are studying. So Westernization भने चाहिँ के हो भन्दाखेरि Westernization is a process of change in the society because of the impact of the Britishers. भनेको चाहिँ ब्रिटिशर्सहरूले जब 150 इयर्स इन्डियामा रुल गर्यो, उनीहरूको रुलमा चाहिँ सोसाइटी it has undergone various changes. अनि त्यसलाई चाहिँ वेस्टर्नाइजेसन, हाम्रो फुड ह्याबिट्स, हाम्रो सोचाइ है, हाम्रो धेरै चेन्जेसहरू हामीले ब्रिटिशर्सहरूको कारणले गर्दा पाएको छौं. रेलवेहरू पनि ब्रिटिशर्सले नै स्टार्ट गरेको, अनि इलेक्ट्रिसिटी पनि, यो सबै चेन्जेसहरू that we see in society because of the British rule is called Westernization. हामी डेफिनेसन हेर्छौं. Definition यो पनि M.N. Srinivas ले नै दिनुभएको definition हो. Westernization refers to the changes brought about in Indian society and culture as a result of over 150 years of British rule, and the term subsumes changes occurring at different levels. So as I told you, changes brought about in Indian society as a result of 150 years of British rule.
जति पनि चेन्जेसहरु ब्रिटिशर्सले ल्यायो टेक्नोलोजीमा इन्स्टिट्युसनमा इडियोलोजी हाम्रो भ्याल्युज है हामी हात मिलाउँछौं किनभने इन्डियन कस्टममा हात जोडेर नमस्ते गर्नुपर्ने तर हामी हाई हेलो भन्छौं हामी हात मिलाउँछौं यो सबै पनि वेस्टर्नाइजेसन हो बिकज यु नो इट इज द इम्प्याक्ट अफ द ब्रिटिश रूल इन इन्डियन सोसाइटी सो दिस इज वेस्टर्नाइजेसन Now next we have modernization. Daniel Lerner introduced the term modernization. Daniel Lerner ले introduce गरेको term हो अनि modernization भनेको चाहिँ के हो? It refers to the process in which society goes through industrialization, urbanization and other social changes that completely transform the lives of individuals. अहिले हामी मोडर्न जमानामा छौं भन्छौं हामी एकदम मोडर्न हो जीन्स प्यान्ट लगाउँछौं टी-शर्ट लगाउँछौं जामाहरु लगाउँछौं we say we are modern अनि यहाँनिर मोडर्नाइजेसन भनेको चाहिँ त्यही हो मोडर्नाइजेसन भनेको चाहिँ हाम्रो एग्रिकल्चरल सोसाइटी चेन्ज भएर इन्डस्ट्रियलाइजेसन पटि गएको छ पहिला चाहिँ इन्डिया वाज सिम्पली एन एग्रिकल्चरल कन्ट्री बट नाउ इट हैज बिकम इन्डस्ट्रियल अनि त्यो प्रोसेसमा चाहिँ जब एग्रिकल्चरल कन्ट्री इन्डस्ट्रियल हुन्छ त्यति बेला चाहिँ हाम्रो सबै कुरा हाम्रो चेन्ज हुन्छ हाम्रो फुड ह्याबिट्स हाम्रो लिभिङ हाम्रो लाइफस्टाइल हाम्रो चोइसेस हाम्रो प्रेफरेन्सेस जति पनि चेन्ज आउँछ नि त्यो चेन्जलाई चाहिँ मोडर्नाइजेसन भन्छ हाम्रो टेक्नोलोजीहरु पनि मोडर्नाइजेसनमै आउँछ पहिला मोडर्नाइजेसन नहुँदा हामी फ्यामिलीसँग पुरा टाइम बिताउँथ्यौं अनि रिक्रिएसनको जति पनि रिक्रिएसन फेसिलिटिजहरु थियो पहिला चाहिँ रिक्रिएसन भन्दाखेरि चाहिँ खाली यो सेलिब्रेसन्सहरु है फ्यामिली फंक्सनहरु म्यारेज बर्थडे यस्तै कुराहरुमा मात्रै हामी रिक्रिएसन हुन्थ्यो फ्यामिली बसेर गफ गर्नु है हाँस्नु जोक्स भन्नु तर यो सबै अहिले हराएर गएको छ अहिले हामी मोडर्न जमानामा छौं भन्छौं जहाँनिर हामी सँगै बसेर पनि आफ्नो फोनमा हामी बिजी हुन्छौं WhatsApp Facebook Instagram चलाउनु है यो सबै चाहिँ इट्स अ पार्ट अफ मोडर्नाइजेसन अनि द नेक्स्ट process is secularization. I hope you are understanding. यो सबै प्रोसेस हो ब्राह्मणाइजेसन संस्कृताइजेसन वेस्टर्नाइजेसन मोडर्नाइजेसन अब हामी सेक्युलराइजेसनमा आउँछौं आज मैले खाली यो प्रोसेसको खाली कन्सेप्ट र मिनिङ मात्र भनिरहेको छु हामी अर्को क्लासमा यो सेक्युलराइजेसनलाई हामी डिटेलमा हेर्नेछौं वेस्टर्नाइजेसन मोडर्नाइजेसन सबैलाई डिटेलमा जस्तै मोडर्नाइजेसनको इम्प्याक्ट के हो कजेस के हो डिसएडभान्टेजेस के हो यो सबै हामी डिटेलमा अर्को क्लासमा गर्नेछौं ओके सो नाउ द कन्सेप्ट अफ सेक्युलराइजेसन सेक्युलर भन्दाखेरि चाहिँ इट इज यु नो सेक्युलर भन्दाखेरि चाहिँ हामी रिलिजियनबाट जब टाढो हुन्छौं त्यो चाहिँ सेक्युलर हामी भजनहरु भन्छ भजन हुन्छ एउटा चाहिँ अर्को चाहिँ सेक्युलर गीतहरु भन्छ जहाँनिर चाहिँ गॉड रिलिजियनको केही मेन्सन हुँदैन ब्रोडर सेन्समा सेक्युलराइजेसन चाहिँ त्यो हो ओके व्हेन secularization is the transformation of the society from close identification with religious values and institution towards non-religious. So यहाँनिर religious चाहिँ हैन तर non-religious कुराहरुलाई चाहिँ secular भन्छ. Okay, so however यहाँनिर यो चाहिँ broader concept हो secularization को तर हामीले इन्डियामा Indian society को कुरा गर्नु हो भने चाहिँ in India, secularism means equal treatment of all religion by the state. त्यहाँ हामी हेर्छौं different religion यहाँनिर छ है अनि इन्डियामा चाहिँ के भन्छ भने all religions are given equal treatment. यहाँनिर रिलिजियस युनिटी छ धेरैवटा कन्ट्रीजमा हामी पाउँदैनौं त्यहाँनिर कन्ट्रीको आफ्नै धर्म हुन्छ म्यानमार हेर्नु भने है म्यानमार पाकिस्तानहरुमा एउटै रिलिजियन छ तर इट इज नट द सेम इन केस अफ इन्डिया सेक्युलरमा चाहिँ यहाँनिर सबै रिलिजियनले एउटा कन्ट्री बनिन्छ जहाँनिर हामी सबै रिलिजियनलाई नै रेस्पेक्ट गर्छौं So with the 42nd amendment of the Constitution of India,
Enacted in 1976, the preamble to the constitution asserted that India is a secular nation. India is a secular nation means the people, the citizens of India, they are free to choose any religion. They are free to, they are free to preach their religion. They can freely आफ्नो रिलिजनलाई उनीहरूले आरामले आफ्नै खुसीले उनीहरूले पालन गर्न सक्छ, कुनै पनि रिलिजन फलो गर्न सक्छ अनि त्यहाँनिर गभर्नमेन्टले त्यसमा के पनि भन्नु सक्दैन है। सो सेक्युलराइजेसन भन्छ त्यो हो ब्रोडर सेन्समा इट इज नन रिलिजियस, तर इन्डियन कन्सेप्टमा इट इज इक्वल ट्रिटमेन्ट अफ अल रिलिजन्स बाय द स्टेट। So now we will move into another process, that is globalization. Globalization is a very important topic and it is a process by which the world is becoming increasingly interconnected as a result of massively increased trade and cultural exchange. आज हामीले आइफोन चलाइरहेका छौं, हामीले कोरियन ड्रामाजहरु हेरिरहेका छौं, हामीले कोरियन ल्याङ्ग्वेज पनि सिकिरहेका छौं अनि यो सबै चाहिँ ग्लोबलाइजेसनको कारणले गर्दा हो। ग्लोबलाइजेसनले चाहिँ के गर्छ, द होल वर्ल्ड है यसलाई कनेक्ट गर्छ। हामी पनि फ्रीली यहाँनिर चाहिँ ग्लोबलाइजेसनमा चाहिँ इट इज नट ओन्ली द पिपल मात्रै एउटा कन्ट्रीदेखि अर्को कन्ट्री हैन, तर त्यहाँनिर अब्जेक्ट्सहरु, त्यहाँनिर आइडियाजहरु सबै यो होल वर्ल्ड, होल ग्लोब भरि नै यहाँनिर इन्टरकनेक्टेड हुन्छ। अनि वर्ल्ड कपहरु हेर्छौं हामी, मिस वर्ल्ड हैन, यो सबै कुरा चाहिँ ग्लोबलाइजेसनको कारणले गर्दा हो, जहाँनिर चाहिँ पिपल अल ओभर द वर्ल्ड आर कनेक्टेड टु इच अदर। सो इन्टरकनेक्टेड छ यहाँनिर सबै वर्ल्ड अनि यो प्रोसेसलाई चाहिँ ग्लोबलाइजेसन भनिन्छ। अनि ग्लोबलाइजेसन पनि हामी अर्को क्लासमा डिटेलमा हेर्छौं। अनि हाम्रो अब लास्ट प्रोसेस छ द्याट इज लिबरलाइजेसन। So liberalization refers to relaxation of government restrictions in areas of economic policies. यहाँनिर गभर्नमेन्टले फ्री रिल्याक्स गर्दैछ गभर्नमेन्ट रेस्ट्रिक्सन्सहरु, जुनै पनि बिजनेसहरु, इफ यु वान्ट टु स्टार्ट अप एनी बिजनेस यु डोन्ट नीड लाइसेन्स नाउअडेज बिकज अफ लिबरलाइजेसन। तर कतिवटा बिजनेस जस्तै एल्कोहल, सिगरेट्स, ड्रग्स, यो मेडिसिन्स, यो सबै कुरामा चाहिँ लाइसेन्स चाहिन्छ, तर त्यो बाहेक अरु बिजनेसहरु स्टार्ट गर्नु छ भने चाहिँ यु क्यान डु। यहाँनिर लिबरलाइज गरेछ, लिबरलाइजेसन it was introduced in India in 1991. यसको ब्याकग्राउन्ड यो सबै कुरा हामी अर्को क्लासमा हेर्नेछौं, तर अहिले चाहिँ यु हेभ टु अन्डरस्ट्यान्ड लिबरलाइजेसन भनेको चाहिँ सबै गभर्नमेन्ट रेस्ट्रिक्सन्सहरुदेखि लिबरल हुनु, फ्री हुनु। सो इट मिन्स एलिमिनेसन अफ स्टेट कन्ट्रोल, हराउनु, एलिमिनेट गर्नु स्टेट कन्ट्रोल ओभर इकोनोमिक एक्टिभिटिज। जति पनि इकोनोमिक एक्टिभिटिजहरु छ, व्हाट टु प्रड्युस, हाउ टु प्रड्युस and for whom to produce, के प्रड्युस गर्नु, के बनाउनु, कसरी बनाउनु, कसको लागि बनाउनु, यो सबै चाहिँ एउटा इकोनोमिक एक्टिभिटी हो। अनि यो डिसिजनहरु लिँदाखेरि चाहिँ यहाँनिर गभर्नमेन्टले के पनि कन्ट्रोल गर्दैन अहिले चाहिँ है। यो प्रोसेसलाई चाहिँ लिबरलाइजेसन भन्छ। अनि दिस आर अल द प्रोसेस अफ सोशल चेन्ज। हामीले सोशल चेन्जको प्रोसेसहरु हामीले हेरेका छौं, ब्राह्मणाइजेसन, संस्कृताइजेसन, वेस्टर्नाइजेसन, मोडर्नाइजेसन, सेक्युलराइजेसन, ग्लोबलाइजेसन र लिबरलाइजेसन। यो सबैको कन्सेप्ट एन्ड डेफिनेसन आई हेभ एक्सप्लेन। आई एम श्योर यो सबै कुराहरु बुझेको छ भनेर। अनि हामी नेक्स्ट क्लासमा यो प्रोसेसलाई डिटेलमा हेर्नेछौं। यो टपिक चाहिँ लास्ट टपिक हो सेकेन्ड च्याप्टरको।